subscribe and press the bell icon to never miss any update. Excitement pani chha kina bhandari aba कहिले नगरेको चिज हो नि त फिल्ममा बेहुली त कति ताल नै भयो तर रियल लाइफमा चाहिँ त्यो डिफ्रेन्ट फिलिङ हुँदो रहेछ क्या अहिलेदेखि त्यस्तो हुँदै हुँदैन सुटिङ सुटिङ हो रियल लाइफ हो होइन बिहेमा त इमोसन अट्याच हुन्छ क्या मेरो त्यस्तो केही छैन प्रेम गरिसकेपछि मैले भन्ने नि त मेरो प्रेम छ उहाँसँग यही हो व्यक्ति भनेर त्यो मेरो हातको कुरा थियो नि त त्यो बुवा र छोरीको त्यो सिन आएपछि चाहिँ मेरो नि आँखा रसायो पहिला हुँदैन थियो नि त यस्तो तर अब त बिहे नजिक भएको भएर छोरा कहाँ जान लाग्यो यहीँ त छु म एक्साइटेड छु त्यसको लागि उहाँ कहिले मेरो लागि एज अ बोयफ्रेन्ड भन्दा पनि जहिले पनि हुन्छ नि हुनेवाला नै भनेर थियो हाम्रो रिलेसन चाहिँ त्यो कुरामा चाहिँ अलिकति खुलेर भन्न पाए मेरै त हो अब उहाँले चाहिँ मैले भन्ने उहाँले सुरु नै दिनदेखि मलाई उहाँकै वाइफ हुने जसरी ट्रिट गर्नुभयो क्या टाइम टाइममा यसरी रोज लिएर आएर दिने पनि हुने रहेछ हाम्रो त एभ्रिडे भ्यालेन्टाइन डे हो नि मेरो लागि गसिप बनेछ तर हाम्रो पनि कुरा भइरहेको थियो प्रियङ्का दिदीको र मेरो र म उहाँको बिहे खान चाहिँ एकदम एक्साइटेड छु म सोच्दिनँ किन टाउको भने उहाँ पनि एक्साइटेड बोला मलाई सोध्नुपर्छ एक्साइटेड हुनुहुन्छ म एक्साइटेड छु चाँडो आउनुहोस् लिनलाई हाई एभ्रीवन आई एम सुहाना एन्ड यु वाचिङ क्यानल नेपाल लाइक शेयर एन्ड सब्सक्राइब अलराइट क्यानल नेपाल तपाईँ हेरिरहनु भएको छ क्यानल नेपाल थिम आज कुराकानी गर्नको लागि चाहिँ यो समयमा सबैभन्दा सायद उत्साहित एकजना अभिनेत्रीसँग रहेको छ चाँडै नै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ सो यो एक्साइटमेन्ट एकदमै ज्यादा रहन्छ किनभने जीवनका सबैभन्दा सुन्दर निर्णयहरूमध्येको एउटा सुन्दर निर्णय हो विवाह जो कोहीलाई पनि विवाह गर्ने आफ्नो जीवनमा नयाँ जीवनसाथी खोज्ने रहर सबैलाई हुन्छ त्यो रहर उहाँ पुरा गर्दै हुनुहुन्छ चाँडै नै कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री आँचल शर्मा अब चाहिँ चाँडै नै आँचल शर्मा श्रेष्ठ भन्दै हुनुहुन्छ उहाँ उदीप श्रेष्ठसँग चाँडै वैवाहिक बन्धनमा बाँधिने तयारीमा हुनुहुन्छ एक्साइटमेन्ट कतिको छ के कस्तो भइरहेको छ यो विषयमा आज कुराकानी गर्छु हाम्रो तर्फबाट आँचललाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना तपाईँको तर्फबाट तपाईँकी प्यारी आँचललाई केही वैवाहिक जीवनका शुभकामनाका शब्दहरू दिन चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्स तपाईँको लागि सदैव खाली छ श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनुहोला वेलकम आँचल थ्याङ्क यू नमस्ते अब मैले सुरुवातमै भनिहालेँ कतिको एक्साइटमेन्ट छ कतिको नर्भसनेस छ बेहुली बन्ने तयारी हुँदा एक्साइटमेन्ट पनि छ किन भन्दाखेरि अब कहिले नगरेको चिज हो नि त अनि त्यो कहिले नगरेकै चिज भएर चाहिँ एकदम नर्भस पनि किनभने फिल्ममा बेहुली त कति ताल नै भयो तर रियल लाइफमा चाहिँ त्यो डिफ्रेन्ट फिलिङ हुँदो रहेछ क्या अहिलेदेखि हुन्छ नि अब टाइम कम छ नि त अनि घरमा अर्कै स्ट्रेस के त्यो बिहेको स्ट्रेस पनि हुने रहेछ क्या जस्तो टेन्सन अब ला म त साँच्चीकै घर छोडेर अब होइन के हुने होला कस्तो हुने होला बिहे गरेपछि त्यो भन्ने चाहिँ अलिकति नर्भस पनि छु ओके सिनेमामा त धेरै पटक बेहुली बन्नुभयो होइन यो कलाकारहरू जो पर्दामा काम गर्नुहुन्छ नि उहाँलाई चाहिँ बिहे पनि कहिलेकाहीँ सुटिङ जस्तै लाग्छ अरे के कहिलेकाहीँ फिल गर्न पनि पाइँदैन त धेरै पटक बनिन्छ नि त तपाईँ सिनेमामा पनि बन्नुभयो एडमा पनि बेहुली बनिसक्नुभयो होइन सो तपाईँको बेहुली गेटअप त धेरैजनाले देखिसक्नु भएको छ त्योभन्दा डिफ्रेन्ट रियल लाइफमा के होला होइन होइन त्यस्तो हुँदै हुँदैन सुटिङ सुटिङ हो रियल लाइफ हो होइन कस्तो हुन्छ भन्दाखेरि बिहे जस्तो कुरा पनि सुटिङ ठान्न सकिँदै सकिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ किन बिहेमा त इमोसन अट्याच हुन्छ क्या जस्तो सुटिङमा हामीलाई थाहा छ क्यामराले खिचिरहेछ मैले आँखा धेरै ब्लिङ्क गर्नु हुँदैन मैले ओठ धेरै चलाउनु हुन्न किनकि म राम्री देखिदिनँ मेरो लेफ्ट प्रोफाइल या राइट प्रोफाइल राम्रो छ म त्यहीमा फोकस्ड हुनुपर्छ ए ऊ चाहिँ मेरो अब पार्टनर हो उसलाई मैले टाइम टाइममा हेरिरहनुपर्छ त्यो कन्सियस हुन्छ क्या बिहे त त्यो कहाँ हुन्छ त बिहे त मेरो मन मुटु सबै त्यहाँ हुन्छ मेरो परिवार हुनुहुन्छ होइन म त इमोसनल्ली मेन्टली सबै अट्याच्ड हुन्छु नि त्योसँग त त्यस्तो त्यो त एकदम सेन्सिटिभ हुन्छ जस्तो लाग्छ म मेरो फिलिङ्स चाहिँ त्यस्तो हुँदैन होला ओके आफ्नो आफ्नो फिलिङ्स होइन सो यो बिहेको डेटभन्दा अगाडि चाहिँ नि सबैजना ब्याचलर पार्टी रमाउँछन् नि आँचल आँचलको ब्याचलर पार्टी प्लान छ कि छैन ला मेरो त्यस्तो केही छैन होइन मलाई अस्ति मेरो दादा दिदीहरूले मैले इन्स्टाग्राममा नि राखेको थिएँ म लडेर यहाँ गाउँ पनि भएको छ मेरो दादा दिदीहरू मेरो सबै कजन्स हाम्रो चाहिँ पहिल्यैदेखि यो भयो होला लगभग 5-6-7 इयर्स जति भयो होला होइन
हरेक मेरो फुपू मेरो तिनवटा फुपू हुनुहुन्छ उहाँहरूको छोरछोरी हामी कजन्सहरूको चाहिँ जसको बिहे भयो नि हामी ब्याचलरेट पार्टी भनेर जान्छौँ क्या. सो त्यो चाहिँ एकदम फ्यामिली अब त्यो हुन्छ नि कजन्सहरू एक ठाउँमा भेला पनि हुन्छ मनको कुरा साटिन्छ पनि किनकि सबैजना आफ्नो लाइफमा बिजी हुन्छ नि त. अनि त्यो टाइम चाहिँ हामीले एउटा क्रिएट गरेको छौँ क्या यस्तो. सो अस्ति हामी गयौँ त्यही हो हामी फ्यामिली गयौँ बच्चा बुच्ची मेरो भाउजूको छोरीहरू सबैजना बच्चा सानो बच्चा लिएरै गएको अनि हामी चाहिँ गसिप गरेर हुन्छ नि ए पहिला बच्चा यस्तो गर्थ्यो नि ए आँचलले यस्तो यस्तो चाहिँ भएको हाम्रो. अब चाहिँ धेरैजनालाई चाहिँ तपाईँले एउटा सार्वजनिक समारोहमा पुगेर प्रतिज्ञा दिइसकेपछि चाहिँ मलाई मेरो बिहेको डेट नै थाहा छैन भनिसके पछाडि चाहिँ धेरै प्रकारका गसिपहरू मिडियामा बनिरहेछन् होइन. सो आफ्नो डेट आफैलाई थाहा छैन कति कुरा चाहिँ पर्सनल हुन्छ जस्तो लाग्छ क्या किनकि यो फ्यामिली इन्भल्भ भएको कुरा हो नि त. यो मेरो हातमा भएको कुरा भए त म फ्याट्टै भनिदिन्थेँ क्या. जस्तो मैले कोहीसँग प्रेम गरिसकेपछि मैले भनिदिएँ नि त मेरो प्रेम छ उहाँसँग यही हो व्यक्ति भनेर त्यो मेरो हातको कुरा थियो नि त. अब यो चाहिँ दुई परिवार मिलिसकेपछि दुई परिवारको कुरा हुन्छ कि डेट मिल्ने नमिल्ने कुन बेला गर्ने कुन समय त्यो समय फिक्स भएको छैन. भोलिको दिनमा तलमाथि पनि हुनसक्छ. जस्तो मैले आज डेट सार्वजनिक गरौँला तर भोलिको दिनमा फ्याट्ट किनकि यस्तो बेला कस्तो हुन्छ यो एकदम सिरियस सेन्सिटिभ कुरा हो जस्तो लाग्छ किनकि म मात्र इन्भल्भ छैन नि त. म इन्भल्भ हुँदा त केही भएन म त मिडिया पर्सनालिटी हो मैले झेल्नुपर्छ होइन. तर मेरो परिवार उहाँको परिवारले यस्तो यो विचार अनभिज्ञ कुराहरूमा किन टाउको दुखाउने होइन बेकार उहाँहरूलाई किन इन्भल्भ गर्ने भनेर भोलि डेट भन्नुहोला भोलि त्यो टाइममा फिक्स नहोला केही होला जे पनि हुनसक्छ नि त बिहेको नजिक त. सो त्यस्तो भएर चाहिँ मैले अहिले डेटै किन भनिहाल्नु भनेर हो. आफैलाई चाहिँ थाहा छ जे होस् यो यो टेन्टेटिभ भन्ने चाहिँ थाहा छ होइन यो टेन्टेटिभ चाहिँ थाहा छ तर यही हो भन्ने चाहिँ अहिले हामी स्योर चाहिँ त्यति छैनौँ. बिहेको चाहिँ छौँ बिहेको चाहिँ मैले नभन्ने नै खोजेको हो मेन त इङ्गेजमेन्टको चाहिँ मलाई पनि त्यति टेन्टेटिभ थाहा छैन. मलाई त्यही भइरहेछ किनकि सबै रेडी छ हामी फ्लोरमा जान मात्रै सो फ्लोरमा जाने खबर पनि चाँडै आओस् होइन चाँडै. सो विवाह गर्ने तयारी भइसक्यो अब सबै तयारी भइसके पछाडि नि आफ्नो घरको मान्छेले गर्ने बिहेभियर झन् बेसी माया हुन्छ अरे कि छोरी जाँदैछन् अब चाहिँ दुलै बनेर भन्ने पछाडि होइन. सो घरको माहौल चाहिँ के छ त्यही माथि पनि तपाईँले घरकी प्यारी छोरी सबैले यति धेरै माया गर्नुहुन्छ तपाईँको बुवा मम्मी दाई भाउजू बहिनी सबैजनाले यति धेरै माया गर्नुहुन्छ. सो घरको इन्भाइरोमेन्ट के छ आजकल अहिले घरमा त एकदम अहिले अर्कै छ क्या. जस्तो हुन त सबैलाई थाहा थियो म एकदम अट्याच्ड छु नि त मेरो फ्यामिलीसँग अनि जो कोही पनि हुनुहुन्छ अट्याच त होइन तर अलिकति बेसी भनौँ न त्यो अर्कै किसिमको अट्याचमेन्ट भएको भएर अलिक त गाह्रो हुने क्या. अनि टिभीमा एकचोटि विवाह भन्ने फिल्म आइरहेको थियो अनि बुवा बसिरहेको थियो बहिनी बिचमा थियो म साइडमा थिएँ. त्यो बुवा र छोरीको त्यो सिन आएपछि चाहिँ मेरो नै आँखा रसायो. पहिला हुँदैन थियो नि त यस्तो तर अब त बिहे नजिक भएको भएर त्यहाँ बिहेकै पेरिफेरीमा रहेर त्यो कथा थियो अनि मेरो आँखा रसायो यता उता बुवाको रसायो अनि च्यानलै चेन्ज गर्थ्यो क्या बहिनीले. सो त्यस्तो हुने अनि बुवा एभ्रिडे अब त बुवा मम्मीहरू चाँडो उठ न अब त कति नै दिन बाँकी छ औ गफ गरौँ हुन्छ नि अनि बेलुका नि चाँडो आउनु अब गफ गरौँ कति नै दिन बाँकी छ र हुन्छ नि त्यो हुने. अनि इभन दादाले पनि एकचोटि उदिपजीले चाहिँ मेरो फेसमा के कमेन्ट गर्छ थियो क्या स्विट हार्ट हो कि यस्तो केही कमेन्ट अनि दादाले त्यो पठाएर कस्तो लागेको ज्वाइँले तँलाई स्विट हार्ट भन्दा अब उही त जाने भयो हुन्छ त हाम्रो थिइस् नि त त्यो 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 कुराहरूले चाहिँ कति ताल त अब आँखा रसाइरहने क्या घरमा त्यो कुरा हुने बित्तिकै यता कसको आँखा रसाउने यता अर्कोको आँखा रसाउने त्यो त्यो माहौल चाहिँ अचेल भइरहेछ. टाइम छ नि तर पनि अहिलेदेखि त्यस्तो भइसक्यो भने घरमा यस्तो अब पहिला पहिलाको जस्तो भए भेट्न पाइँदैन भन्ने एउटा डर परिवारसँग कुरा गर्न पाइँदैन भन्ने डर अहिले त यति फ्री छौँ हामी होइन यहीँ ठेतपाटी त चाबेल त म त दिनदिनै पनि आउन सक्छु कि दौडेर भए पनि क्या. सो त्यो भएर चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ भएको छैन जस्तो पहिला जस्तो बन्देज छैन नि त छोरा कहाँ जान लाग्यो यहीँ त छु अनि बुवामा आइहाल्छ नि कहाँ जान लाग त होइन यो त काम मतलब हामी सुटिङमा जाँदा पनि एक महिना भएको नि बेसी बसेँ फेरि घर आएँ त्यस्तो त हो नि हामी भेट भइरहन्छ. सो त्यस्तै भएर मलाई त्यस्तो गाह्रो भएको छैन. म एक्साइटेड छु त्यसको लागि एक्साइटेड अब यो लभ रिलेसनसिपमा हुँदाखेरि र नि अब त अफिसियल्ली बिहे गर्ने तयारीमा हुनुहुन्छ होइन. सो प्रेमी उदीप श्रेष्ठ र अब हुनेवाला श्रीमान उदीप श्रेष्ठ के फरक अनुभूति हुने रहेछ. तर म यो चाहिँ उहाँ कहिले मेरो लागि एज अ बोयफ्रेन्ड भन्दा पनि जहिले पनि हुन्छ नि
हुनेवाला नै भनेर थियो हाम्रो रिलेसन चाहिँ किन भन्दा फेरि भेटेको 3 महिनामा उहाँले मलाई बिहे गर्छु भनेर डिसिजन लिनुभएको थियो होइन किनकि हामीले भेटेको त हामीले एकअर्कालाई चिनेको त लामो समयदेखि हो खालि हामी रिलेसनसिपमा बसेको 3 महिनापछि उहाँले मलाई म तिमीलाई बिहे नै गर्छु भनेर मलाई प्रस्ताव राख्नु भएको त्यो दिनदेखि मतलब जब हामी रिलेसनसिपमा बस्यो हामी बिहे नै गर्ने भनेरै हो नि होइन त्यत्तिकै अब त्यो भएको भएर चाहिँ उहाँ अहिले पनि सेम अझ झन् बढी माया हुने रहेछ क्या पहिला चाहिँ अब जस्तो यति गर्दैछ न है भन्न पनि अब अड लाग्ने के सोच्नु होला भन्ने हुने अहिले त हकले क्या हकले मलाई यहाँ यति गाह्रो परेको छ यस्तो गर्दैछु त मेरो यो इमेल लेख्दैछ त मेरो यो काम गर्दैछु त इभन असाइनमेन्ट्सहरू भयो नि प्रोजेक्टहरू भयो नि यो मेरोलाई यति बनाएर पठाइदिइहाल्छु त हुन्छ नि त्यो कुरामा चाहिँ अलिकति खुलेर भन्न पाए मेरै त हो अब भनेर त्यो चाहिँ हुने रहेछ यो चाहिँ तपाईँले जमाएको हक भयो उहाँले चाहिँ कतिको हक जमाइरहनु भएको छ होइन मैले भने नि उहाँको माया सेम थियो कि मलाई सुरु नै देखि उहाँले मलाई उहाँले भन्नुभएको थियो कि उहाँले मलाई भेटेदेखि नै सी इज द वान भनेर म हिँडेको भन्नुहुन्छ कि सो त्यो भएर उहाँले कहिले पनि ए यो चाहिँ गर्लफ्रेन्ड हो मेरो यसलाई चाहिँ म अहिले गर्लफ्रेन्ड जस्तो गर्छु भनेर त्यो हुँदैन रहेछ कि उहाँले चाहिँ मैले भन्ने उहाँले सुरु नै दिनदेखि मलाई उहाँकै वाइफ हुने जसरी ट्रिट गर्नुभयो क्या त्यो भएर चाहिँ उहाँले पहिल्यैदेखि मलाई एकदम केयर गर्नुहुन्थ्यो अहिले चाहिँ भने नि उहाँको रेस्पोन्सिबिलिटी थपिएको छ जस्तो लाग्छ क्या मलाई अब यता परिवारसँग नि म मिल्छु भनेपछि उहाँलाई झन् बढी खुसी लागिरहेको छ जस्तो लाग्छ कि किनकि म बुवासँग नि मिलिरहेको छु म यता सबैले मलाई मन पराउनुहुन्छ घरमा त्यो भएर चाहिँ दुवैजनालाई अब अर्कै फिलिङ चाहिँ भइरहेछ जस्तो एज अ लभर चाहिँ हामी म बुवासँग अट्याच थिएन नि त अहिले चाहिँ अब म बुवासँग म अट्याच छु उहाँ मेरो घर आउनुहुन्छ म उहाँ घर जान्छु त्यो भइरहेछ क्या कतिको तपाईँले सोचेको ड्रिम हस्बेन्डमा त्यो हुन्छ नि आफ्नो आफ्नो हरेकको ड्रिम हस्बेन्ड ड्रिम वाइफ हुन्छ होइन कति प्रतिशत गुण मिल्छ ड्रिम हस्बेन्डको मैले त ड्रिममा नि यति राम्रो चाहिँ सोचेको थिएन अनेस्टली सोचेको थिएन यति केयर गर्ने यति माया गर्ने मैले मेरो भनेर तारिफ गरेको होइन उहाँको या गर्नुपर्छ होइन मतलब गर्नुपर्छ भनेर गरेको होइन होइन तर यस्तो केयरिङ यस्तो लभिङ पनि कोही हुन्छ कोही केटाले यस्तो माया गर्छ यति प्याम्पर गर्छ भन्ने चाहिँ थाहा थिएन फर्स्ट टाइम नै मैले थाहा पाएको क्या फिल गरेको यस्तो नै हुँदो रहेछ नि त वा हौ होइन अब टाइम टाइममा यसरी रोज लिएर आएर दिने पनि हुने रहेछ सो यो चाहिँ फर्स्ट टाइम भयो नि त मेरो लाइफमा एकदम पहिला नै यस्तो थियो भने त भइहाल्थ्यो होइन तर फर्स्ट टाइम यस्तो भयो क्या कसैले आएर म रिसाउँदा रोज दिएर फकाउने कसैले मलाई यति माया गरिदिने यति केयर गरिदिने हुन्छ नि त्यो अब के भने म शब्दमा बयानै गर्न सक्दिनँ कि कस्तो राम्रो इन्सिडेन्ट पनि भ्यालेन्टाइन विकमा छौँ हामी होइन माया गर्ने जोडीहरूको सप्ताह भनिन्छ ठ्याक्क मैले अन्तर्वार्ता दिँदा रोज डे आज चलिरहेछ होइन सो भ्यालेन्टाइन प्लान के भइरहेछ के चलिरहेछ यहाँहरूको हाम्रो त एभ्री डे भ्यालेन्टाइन डे हो नि होइन त किन भन्दाखेरि मान्छे प्रेममा भएपछि सधैँ भ्यालेन्टाइन्स हुनुपर्छ क्या एक दिन भएर हुँदैन नि त सो हामी त हाम्रो माया त सधैँ छ अनि त्यो भ्यालेन्टाइन्स तर भ्यालेन्टाइन्स केही स्पेसल होला खै मलाई थाहा छैन अहिलेसम्म खै अहिलेसम्म त सोचेको छैन अब टाइम छ नि त आज रोज डेको चाहिँ अलिअलि गर्न सक्सेस भएँ म तर अब त्यो चाहिँ अलिकति टाइम भएको भएर सोचेको छैन अब कहिलेकाहीँ प्रश्नहरू पनि आउँछन् होइन आजकल करियरमा यति धेरै सफलता हासिल गरिरहनु भएको छ ठ्याक्कै यही टाइममा किन विवाह भनेर कहिलेकाहीँ लाग्छ करियरको यो उचाइमा पुग्दाखेरि यो राइट टाइम हो भनेर यस्तो हुन्छ राइट टाइम रङ टाइम भन्ने नै हुँदैन क्या यो किनभने कति कुरा सही भयो भने त्यही राइट टाइम हो होइन अब मेरो निर्णय गलत थियो या केटा गलत छ भने त्यो रङ टाइम हुनसक्छ क्या सो मेरो केटै मान्छे राइट हुनुहुन्छ मलाई मनपर्छ उहाँ होइन म एकदम माया गर्छु उहाँलाई उहाँले मलाई माया गर्नुहुन्छ भने यो राइट टाइमै हो जस्तो लाग्छ अनि रह्यो करियरको कुरा इज भेरी सपोर्टिभ त्यही भएर पनि फ्यामिली सपोर्टिभ उहाँ सपोर्टिभ भएर चाहिँ अझ प्लस हुन्छ कि मेरो करियरमा लाइक अझ म माथि जान सक्छु कि अझ मलाई एनर्जी आउँछ कि हुन्छ नि काम गर्नलाई मतलब म अझ राम्रो काम गर्न सक्छु जस्तो लाग्छ क्या मलाई चाहिँ बिहेमा धेरै फङ्सन्सहरू हुन्छन् विशेष गरी केटाहरू भन्दा पनि केटीहरू उत्साहित हुन्छ नि फङ्सन्सहरूको लागि होइन अझ फिमेलतिर त मेहेन्दी सङ्गीत इङ्गेजमेन्ट के यति धेरै फङ्सन्सहरू हुन्छ नि फङ्सन्सहरूलाई लिएर कतिको एक्साइटेड म एकदम एक्साइटेड छु किन भन्दाखेरि मैले भने नि फर्स्ट टाइम हुन लाग्छ यस्तो त सुटिङमा पनि भएको थिएन नि त है फङ्सन्सहरू यस्तो त्यही भएर यो फर्स्ट टाइम भएको भएर चाहिँ अभियसली फर्स्ट टाइम जे काम पनि फर्स्ट टाइम गर्दा त्यो छुट्टै नेक्स्ट लेभल एक्साइटमेन्ट हुन्छ नि त्यस्तो नेक्स्ट लेभल छ मेरो एक्साइटमेन्ट सो
अर्को सबैभन्दा ठुलो समस्या हुन्छ अरे विवाहमा, विवाहको प्रेसर छुट्टै हुन्छ होइन, लुगा के लगाउने प्रेसर छुट्टै हुन्छ, त्यो त्यो प्रेसर पनि होला, कसलाई बोलाउने भन्ने अर्को प्रेसर हुन्छ अरे होइन. सो यो कसरी मेन्टेन गरिरहनु भएको छ? पहिला ड्रेसबाट सुरु गरौँ. ड्रेस त लगभग प्रिपेयर भइसक्यो, त्यही भएर यसमा चाहिँ मलाई त्यति टेन्सन भएन, किनकि ड्रेस चाहिँ जिममा दिने काम भयो नि त, यो त त्यो चाहिँ मैले गर्ने काम भएन. सो त्यो ड्रेस रेडी भइसक्यो, त्यसमा नो स्ट्रेस. मेन चाहिँ कसलाई बोलाउने, कोही छुट्ला कि, एभ्रिडे नाम ठ्याक्कै याद आउँछ नि, अब यो नाम त लेखिहाल्नुपर्छ किनकि मैले त बिर्सेको क्या यो नाम. अब त्यो यहाँ त एउटालाई बोलाएर, जब सपोज मैले तपाईँलाई बोलाएर, हाम्रो क्यामरा पछाडि मिलनजी हुनुहुन्छ, उहाँलाई नबोलायो भने त यो त रङ भइदियो नि त, कहिले काहीँ बिर्सिन सक्छ, छुट्न सक्छ. सो त्यो चाहिँ त्यो मिलाउनलाई चाहिँ तनाव भइरहेछ कि. उदाहरण मात्रै होला, बरु तपाईँले मलाई बोलाउन बिर्सिनु होला, मिलनलाई बिर्सिनुहुन्न. त्यस मैले उदाहरण त्यस्तो होइन, म सम्झेपछि सबैलाई सम्झिहाल्छु नि. सो मजा आइरहेको छ क्या, मलाई त बिहे लाग्छ, मै बिहे गरिन लागिरहेको छु, मै कुरा गरिरहेको छ, यस्तो मजा आइरहेको छ मलाई. गफ गर्दै त तपाईँको बिहेको त्यो प्लानिङ्सहरू सुनाउँदा सुनाउँदै लाग्छ कि मेरै बिहे हुन लागिसक्यो भनेर, होइन कोही नजरमा छ? ए मे तपाईँको लागि म आफ्नै लागि अहिले सोचिरहेको बेला होइन, यस्तो नि त अब आफ्नै बिहेको लागि अहिले रनभुल्ल भइरहेको बेला म कहाँ अरूको बारेमा सोच्ने. रनभुल्ला नहुनु होला, आफूले खोजेको र रोजेको मान्छेसँग विवाह हुन पाए पछाडि त. सो सेलिब्रिटीको विवाहलाई लिएर बन्ने गसिपहरूलाई कतिको निहाल्नुहुन्छ? मेरो लाइन गसिप बनेछ छ र छैन, मेरो बिहे हुनला छ, हुन ला चाहिँ लेखेको हो. सो मजा आउँछ किनकि हामीले हाम्रो अपडेट भइरहेछ नि त, हामीलाई लिएर मिडियाहरू, त्यो भनेको माया होइन त. तपाईँले माया गर्नुहुन्छ त मेरो बारेमा, खोज्नुहुन्छ, तपाईँलाई क्युरियोसिटी भइरहेछ कहिले होला बिहे, न जो कोहीको त छापिँदैन नि त. सो मलाई त खुसी लाग्छ मेरो छापिरहेछ, मैले काम गरेको चाहिँ मेहनतको फल हो जस्तो लाग्छ. यो चाहिँ आफ्नो त बिहे हुन लाग्यो आजकल, कुन चाहिँ सेलिब्रिटीको बिहे हेर्न उत्साहित हुनुहुन्छ अब? प्रियङ्का दिदीको, किनकि अभियसली किनकि प्रियङ्का दिदीको अब अहिले बिहे हुनुलाग छ, उहाँले त डेट चाहिँ उहाँको पनि सार्वजनिक भएको छैन होला, तर हाम्रो पनि कुरा भइरहेको थियो प्रियङ्का दिदीको र मेरो, र म उहाँको बिहे खान चाहिँ एकदम एक्साइटेड छु. यो एकदमै अनयुजुअल क्वेसन जो सबैले सबैलाई गर्छन् होइन, यो बिहे पछाडि के त हनिमुन भनेर, होइन एकदम अनयुजुअल हो, मैले सुरुमै भनिसकेको छु होइन. जवाफ दिनु मिल्छ कि यो पनि उदिपजीको सरप्राइज छ? अँ, यो चाहिँ उदिपजीले मलाई भन्नै भएको छैन कहाँ लाने भनेर. त्यो चाहिँ मैले सोच्नै भएको छ नि यो कुरा चाहिँ, किनभने उदिपजीले पहिल्यै मलाई म तिमीलाई सरप्राइज दिन्छु, सो यो कुरा डिस्कसै नगरौँ भनेपछि यो कुरा मैले त्यहीँ एन्ड एन्ड नै गरिदिइसकेको छु. म सोच्दिनँ किन टाउको लाने मान्छे भएपछि आफू किन दुखाइरहने, टाउको दुखाउने होस् भनेर. म बरु टाउको दुखाउन तयार छु, कोही आइदिने भयो, फागुन लाग्न लागिसक्यो होइन, म तयार छु, तपाईँ तयार हुनुहुन्छ भने खबर गरिहाल्नुहोस् होइन. सो मान्छे कोही पनि सर्वगुण सम्पन्न हुँदैन, यहाँ वरिपरि कोही पनि छैन होइन, यो तपाईँ र म बिचको मात्रै कुरा हो. यति धेरै प्रशंसा तपाईँले पनि गर्नुहुन्छ र तपाईँ सँगसँगै उदिपजीलाई ज जसले नजिकबाट चिन्नुहुन्छ नि, उहाँले पनि यति धेरै तारिफ गर्नुहुन्छ उदिपजीको, खोट खोट के भन्छ त्यो निकाल्ने बानी पनि हुन्छ कि मान्छेहरूको होइन, तपाईँ र म बिचको कुरा मात्र यो, अरू कसैले सुन्दैन होइन, एकदमै अलिकति त्यो गुणभन्दा बाहेकको अब गुण केही छ? अब गुण म सोध्छु है, अब त्यसलाई अवगुण भन्ने कि नभन्ने, उहाँ चाहिँ एकदम कामलाई एकदम काम भनेपछि हुरुक्क हुने मान्छे क्या, आँचलसँग बेसी हुरुक्क है, कामसँग कामसँग हुरुक्क, अनि काम भएपछि मलाई फोन पनि आउँदैन दुई तिन घन्टा, अनि म चाहिँ फेरि यस्तो मान्छे हो कि टाइम टाइममा फोन गर्नुपर्ने क्या, अपडेट गरिरहनु पर्ने, ए म यस्तो गरिरहेको छु के गर्दै भइसिन्छ, खै त मलाई कलै आएन, दुई तिन घन्टामा मात्र पनि म एकदम त्यो आत्तिने खालको मान्छे हो. सो उहाँ चाहिँ काम भनेपछि सक्यो फिनिस, उहाँलाई फोन थाहा हुँदैन, केही थाहा हुँदैन. अब त्यसलाई अब गुण भन्ने कि गुड भन्ने, यही एउटा खराब मतलब अलिकति मलाई चित्त नबुझ्ने पक्ष, खड्किने पक्ष चाहिँ यही हो. यति राम्री मान्छे जो श्रीमती हुनेवाला छिन्, जसलाई उडाइसक्नुभयो उहाँले लभ गरेर, र पनि कामतिरै ध्यान छ भने पछाडि
सक्यो अब हाम्रो केही छैन यहाँ म केही बोलिनँ यो विषयमा यति राम्रो मान्छेलाई छोडेर काममा लाग्ने उदयजी तपाईँ पक्कै हेर्दै हुनुहुन्छ यो अन्तबाट विचार गर्नुहोला यति राम्रो मान्छे पाइँदैन काम भनेको त गर्न पनि पाइन्छ बिहे हुन लागेको छ होइन होइन बिहे हुन लागेको छ पहिला अब दुलैतिर ध्यान दिनुहोस् काम त यत्रो वर्ष पनि गरियो नि तर एउटा कुरा भन्न चाहन्छु मैले सँगसँगै होइन होइन छ अभियसली बिचरा उहाँले हेरिरहनु भयो होला मलाई के सोच्नुहुन्छ यस्तो खासमा बिचरा उहाँले नै जिम्मा लिनुभएको छ वेडिङ प्लानरसँग भेट्ने एभ्री डे प्लान गर्ने उहाँ होइन त्यही भएर पनि बिचरा उहाँ चाहिँ एकदम खटिरहनु भएको छ मलाई भन्दा होइन 10 times स्ट्रेस चाहिँ उहाँलाई छ क्या अहिले त्यही भएर म चाहिँ वेडिङ प्लानर मलाई मतलब हुन्छ नि फ्री क्या हुन्छ नि ए मलाई उहाँले भनिरहनुहुन्छ कार्ड भयो यो गऱ्यो मेसेजमा छैन गर्छु भने चाहिँ गरिदिइसकेँ भनिदिन्छु म गरेको नि हुन्न क्या त्यतिसम्मको लेजी भनौँ न तर वेडिङ प्लानरलाई वेडिङ प्लानरलाईदेखि लिएर सबैलाई उहाँले नै भेटिरहनुहुन्छ एभ्री डे दिनमा 4-5 घन्टा त उहाँ त्यहीँ फोकस्ड हुनुहुन्छ होइन सो त्यही भएर पनि हो आई निड टु अन्डरस्ट्यान्ड जस्तो पनि लाग्छ यो कुरा चाहिँ उहाँ पनि एक्साइटेड होला मलाई सोध्नुपर्छ एक्साइटेड हुनुहुन्छ हेरौँ उदीपजी एक्साइटेड हुनुहुन्छ नि यति राम्रो मान्छे पाएँ त म मैले अघि पनि भनिसकेँ उदीपजी क यसो नोमा एन्सर दिनुहोस् तपाईँ एकदम घरको सफल छोरी सिनेमा क्षेत्रको सफल अभिनेत्री सफल श्रीमती बन्ने गुण आफैमा कति प्रतिशत देख्नुहुन्छ एनालाइसिस गर्नुहुन्छ ला म त यो कसरी गर्ने यो क्वेसन त उदीपजीलाई सोध्नुपर्छ होइन उदीपजीलाई सोध्नुपर्छ यो क्वेसन त अब यस्तो खासमा अब उहाँले चाहिँ अब एकैचोटि हुन्छ नि बिएमै ग्रान्ड पाराले यसो एन्ट्री मिडिया एन्ट्री होइन यस्तो पनि हो फेरि के अरे सफल के अरे वाइफ त्यसमै जाऊँ न सफल वाइफ चाहिँ आफूले चाहिँ 100% दिन्छु जस्तो लाग्छ आफ्टर बिए चाहिँ हुन्छ नि त्यो गुणहरू चाहिँ अलिअलि छ जस्तो लाग्छ खै अब झिङ्गे दाउमा अलिअलि निभाइसकेँ मैले अब त्यही त्यो झिङ्गे दाउको चाहिँ बिर्सेर सबै बिर्सेर त्यागेर यहाँ अलिअलि त्यसको टिप्स एन्ड हिन्ट्स लिएर म यहाँ राम्रो गर्छु जस्तो लाग्छ गर्छ नि झिङ्गेदाउमा मैले श्रीमती एउटा म किनकि फिल्ममा पनि म देउरानीको रोलमा खेलिरहेको छु यहाँ पनि मेरो जेठानी हुनुहुन्छ घरमा पनि होइन त्यही भएर नै मैले त्यही भएर होइन मेरो जेठानी एकदमै राम्रो हुनुहुन्छ मैले भेटिसकेको छु उहाँलाई मेरो एकदमै राम्रो हुनुहुन्छ त्यस्तो केही पनि हुनेवाला छैन त्यही भएर नि मैले चाहिँ त्यो आफूमा भर पर्ने कुरा हो कि सबै यो जेठानी देउरानी पहिलाको कुरा मात्र हो यो केही हुँदैन त्यस्तो नराम्रो कहिलेकाहीँ लाग्छ कि लाग्दैन घरमा त कहिलेकाहीँ होइन यतापट्टि हुँदाखेरि अनि अहिलेसम्म जहाँ हुनुहुन्छ होइन बिहे गरेर जानु अगाडिसम्म त कहिलेकाहीँ 10 बजी उठ्दै पनि भयो होइन आनन्दले बसे पनि भयो बुहारी बनिसके पछाडि थोरै बहुत प्रेसर हुन्छ अरे कि त्यो प्रेसरको बारेमा सोच्नु भएको छ कि छैन मलाई चाहिँ के लाग्छ भने नि त्यो घरमा गएपछि अटोमेटिकली आँख खुल्छ जस्तो लाग्छ क्या मलाई खुल्दैन त होइन मतलब डर हुन्छ नि त ला सासू हुनुहुन्छ ससुरा हुनुहुन्छ सबैजना उठिसकेको होला म मात्र ढिलो उठ्दा यहाँ त घरमा त पिर हुँदैन किनकि म छोरी हो नि त त्यहाँ चाहिँ अटोमेटिकल्ली 4 बजी आँखा खुल्छ जस्तो लाग्छ है 5 बजेको सट्टा मलाई त्यस्तो लाग्छ तर म छिटो उठ्ने मान्छे चाहिँ होइन मेन समस्या त्यहाँ छ सो अब उहाँहरूले बुझ्नुहुन्छ होला भन्ने कि बुझ्नुहुन्छ होला होइन भवितव्य यति म ढिलो उठेँ भने त्यही मलाई एउटा समस्या मेरो एकदम विक पोइन्ट भने कि म छिटो उठ्न सक्ने मान्छे भएन क्या त्यो भएर चाहिँ मलाई अलिक डर छ होला एकदम सेट गर्नु पर्यो उदीपजी हुनुहुन्छ नि अलार्म नभए उठा उठा भन्ने उदीपजी चाहिँ एकदम छिटो उठ्ने व्यक्ति हो एकदमै छिटो उठेर जिम जानुपर्ने त्यस्तो व्यक्ति हो त्यही भएर त्यसले गर्दा अलिकति हेल्प हुन्छ होला उदीपजीको त प्याक पुरै छ तपाईँ पनि प्याक निकाल्ने तयारीमा हो घटिरहनु भएको रहेछ मेरो त्यस्तो प्याक अब हेरौँ के हुन्छ कसको प्याक भनेर बेसी आउँदा दिन्छु कि तपाईँ अब म पो साडी लाउँछु देख्छ उहाँको कहाँ उहाँको देख्दैन तपाईँलाई साह्रो हाँसुट्यो मजा आइरहेछ किन थाहा छैन म के कुरामा गइरहेको छैन मजा मलाई आइरहेछ सुनेर भयो नि त आनन्द लिउँ न होइन के अरे आफै फिल गर्न नपाए पनि होइन सो माइतीमा बस्दाको के क्षण मिस होला मैले माइती भन्न थालिसकेँ अब मेरो लागि तपाईँको विवाह भइसक्यो अब तपाईँ दुलै पनि सक्नुभयो होइन माइतीको के कुरा मिस हुन्छ जस्तो लाग्छ
मलाई चाहिँ एभ्री डे सिक्स ओ एभ्री डे चाहिँ 6 o'clock या नभए 7 चाहिँ मेरो बहिनीको कल आउँछ क्या, कहाँ हो खाना खाने कि नखाने, अहिले पनि तपाईँले देखिहाल्नु भयो तपाईँको गाडी भाउजूको कल आउँछ, बुवाको कल आइरहेको हुन्छ, कहाँ हो खाना खाने कि नखाने, कति बेला आउने गरियो, यो कुराहरू चाहिँ मिस हुन्छ होला. अब त्यहाँ गएपछि त आफैले आफूलाई क्वेसन गरे मात्र खाना खाने आज नखाने हो कि ठिक छ म पस्किदिनँ भनेर होइन. सो त्यो कुराहरू मिस हुन्छ होला. अनि अब हामी एभ्री नाइट चाहिँ गसिप गर्छ, मतलब गसिप एज इन डिस्कसन के फ्यामिली डिस्कसन हुन्छ नि, त्यो एभ्री टाइम हुन्छ मेरो. अब मैले भने पनि हालेँ, पहिला पनि भन्छु म इन्टरभ्यूमा, सुटबाट आउने बित्तिकै सबैले मेरो कुरा सुन्नुपर्छ क्या, आज के भयो दिनभरिको म सबै भन्छु. सो त्यो कुराहरू चाहिँ मिस हुन्छ जस्तो लाग्छ. यो चिजहरू चाहिँ मिस त सबै नै हुन्छ, तर प्राय बेसी गरेर चाहिँ मलाई फोन कल्सहरू चाहिँ मिस हुन्छ होला क्या. त्यो खाना होइन, अब एभ्री डे खाना खाने कि नखाने भनेर त कल गर्नुहुन्न होला नि त, त्यो भनेर चाहिँ हुन्छ होला. तर पनि एभ्री डे नहोला नि, त्यो भएर यस्तो कुराहरू चाहिँ मिस हुन्छ होला. तर यति धेरै आफ्नो फ्यामिलीले माया गर्ने जत्तिकै फ्यामिली पाउन लाग्नु भएको छ दोस्रो फ्यामिली होइन, त्यो कुनै चिन्ता भएन. धेरै धेरै धन्यवाद आँचल. अब डाइरेक्ट बिहेमा भन्दा अगाडि भेट होस् हाम्रो होइन, कार्ड पठाउनुहुन्छ भन्न तपाईँले थाहा छैन मलाई, म तयार भइसकेँ बिहेमा आउनको लागि होइन, तपाईँले इन्भिटेसन दिनुहोस् नहोस्, किनभने यति धेरै फ्यामिलियर छौँ नि हामी होइन, त मलाई कार्ड सार्ड चाहिन्छ जस्तो लागेको छैन, म दौडेर आउँछु तपाईँको बिहेमा जस्तो लागेको छ होइन. त्यही सोचिदिनु, सबैजनाले त्यही नै सोचिदिनुहोस्, त्यही नै सोचिदिनु होला. सो तपाईँलाई हुन लागेको दुलही हुनुहुन्छ धेरै धेरै शुभकामना, एकदमै धेरै एक्साइटेड छु म पर्सनली तपाईँलाई दुलहीको भेषमा हेर्नको लागि होइन. उदीपजीको अँगालोमा रोमान्टिक भएका तस्विरहरू डेफिनेटली आउँछन् होला, अहिलेसम्म तपाईँले त्यति धेरै निकाल्नु भएको छैन, खालि थोरै गालामा यसो जोडेका स्टोरीहरू बाहेक धेरै छैनन् होइन. सो वैवाहिक जीवनको धेरै धेरै शुभकामना आछ तपाईँलाई हरेक पटक. आई थिङ्क यति धेरै राम्रो बोन्डिङ भएको हिसाबले पनि होला, हरेक कुरामा हामीले बेस्ट विसेस दिइरहेको छु मैले पर्सनल्ली, हाम्रो टिमले तपाईँलाई सदैव माया गरिरहेको छ. यो झन् तपाईँको त जिन्दगीको सबैभन्दा ठुलो डिसिजन होइन, सिनेमा भनेको छुट्टै हो, म्युजिक भनेको छुट्टै हो, तर विवाह भनेको जिन्दगीको सबैभन्दा ठुलो डिसिजन हो. सो जति चुलबुले हुनुहुन्छ, जति मायालु हुनुहुन्छ, बिहे पछाडि पनि यस्तै रहनु होला. समय दिनुभयो, धेरै धेरै धन्यवाद. अन्त्यमा के भन्नुहुन्छ विशेष गरी उदीपजीको लागि, उहाँको फ्यामिलीको लागि, अनि मात्र तपाईँको फ्यान्सको लागि? उदीपजीको लागि के भन्ने, हेरिरहनु भएको छ हाई के भन्ने त अरू म एक्साइटेड छु चाँडो आउनुहोस् लिनलाई. किन रुन लाग्नु भएको? अरू फ्यामिलीको लागि, जन्तीले राखिदिएर चाँडो अब के भन्ने, अब त्यस्तो केही पनि छैन भन्नलाई, किनकि उहाँहरू सबैले एकदमै माया दिइरहनु भएको छ. त्यही नै हो माया गर्नु, यही माया चाहिँ पछिसम्म होस् भन्न चाहन्छु. त्यही नै मेरो फ्यामिलीलाई के भन्ने, म जाँदैछु, मलाई राम्ररी अनुभव होइन कि, अब यो के भन्ने नै थाहा छैन क्या, यो कस्तो अब पहिलोपटक हो नि. उहाँहरूलाई त एकदमै त्यसमा थुतु गर्नु ए ओके त्यो चाहिँ भन्न मिल्छ. अब कन्टिन्यू गर्छ है, मलाई डिस्टर्ब नगर्नुहोस् बिचबिचमा. तपाईँ सबैजना मलाई हेरिरहनु भएकोहरूलाई नमस्कार, धेरै माया दिइरहनु भएको छ, त्यसैको लागि एकदमै धेरै धन्यवाद. र त्यही माया बोकेर नै अगाडि चाहिँ एकदम राम्रो राम्रो काम गर्छु जस्तो लाग्छ, किन यही नै हो नि त हौसला प्रदान हुन्छ नि त हजुरको कमेन्ट्सले. सो धेरै माया दिइरहनुहुन्छ मलाई कमेन्ट्सहरूबाट या मेसेजहरूबाट होइन, मैले इन्डिभिजुअल रिप्लाई गर्न पाउँदिनँ. कतिजनाले बेस्ट विसेस पनि दिनुभएको छ बिहेको लागि, उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ भनेर लेखिरहनुहुन्छ. त्यो प्रत्येकलाई रिप्लाई दिन सक्दिनँ, त्यसलाई चाहिँ माफ पनि गरिदिनुहोस्. तर सबै माया गर्ने व्यक्तिको लागि चाहिँ मनदेखि नै मेरो लास्टमा उदीपजीलाई एउटा कुरा भन्नु छ ल, यति राम्रै मान्छे लिएर जाँदै हुनुहुन्छ, सम्हालेर राख्नु होला उदीपजी. थ्याङ्क यू सो मच आँचल, धेरै धेरै धन्यवाद. थ्याङ्क यू, धेरै धेरै धन्यवाद.